नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी सँग म प्रत्यक्ष टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, हवस्, धन्यवाद। सर्वप्रथम यहाँलाई नयाँ वर्षको शुभकामना। हवस्, धन्यवाद। हजुरलाई पनि नयाँ वर्षको शुभकामना र दर्शकहरू सबैजनालाई नयाँ वर्षको शुभकामना। यो जर्जर अवस्था छ अहिले देश, तपाईँहरू चाहिँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अन्तर्गत चाहिँ नेपालभरिका स्वास्थ्य सम्बन्धित क्षेत्रहरू हेर्दै हुनुहुन्छ, के छ पछिल्लो अवस्था, चाहिँ स्वास्थ्य सामग्रीहरूको के छ अवस्था, अलिकति बताइदिनुहोस् न। स्वास्थ्य सामग्रीहरूको कुरा गर्दा अहिलेसम्मको अवस्थामा हामी सामग्रीहरूको एकदमै कम भएको अवस्थाबाट कोभिडको हल्लाखल्लासँग हामीले सुरु गरेको अवस्था थियो भने अहिलेको अवस्थामा चाहिँ हामीलाई आजका दिनमा कोभिडको सङ्ख्याहरू एकदमै बढ्दै गयो, त्यस्तो समस्या आयो भने धान्न सक्ने गरी सामग्रीहरू छन् र धेरै सामग्रीहरू आउने चरणमा आउने क्रममा र आइरहेका दिनै बेसी सामानहरू आइरहेको त्यो अवस्था चाहिँ छ। जस्तै अहिले यो कोभिड 19 को जुन टेस्ट जुन चाहिँ चेकअप हुन्छ अहिले चाहिँ यो जुन सर्वा चाहिँ रोग टेकुमा मात्रै भइरहेको थियो, अहिले कहाँ कहाँ भइरहेको छ यसको टेस्ट चाहिँ? निश्चय पनि बडो राम्रो प्रश्न उठाउनु भयो। अहिले हामीले गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धेरै प्रयास गरेका कामहरूमध्ये चाहिँ सबैभन्दा बढी इफोर्ट लगाइएको काम चाहिँ यही प्रयोगशाला परीक्षणको विस्तारलाई नै हो। किनभने पहिलो केस हाम्रो नेपालमा देखिँदाखेरि हामीले शुक्रबार हाम्रो यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरेर त्यहाँबाट शङ्कास्पद लागेर हामीले हङकङ परीक्षण गर्न पठाएर अनि कन्फर्म गरेर हामीले यो यस्तो हो भनेर भनेको अवस्था थियो भने त्यसपछि हाम्रो आफ्नो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अतिरिक्त हामीसँग आजका दिनमा नेपालमा गुणस्तरीय रूपमा परीक्षण गर्न सक्ने 13 ल्याबहरू आज चल्दैछन्। आजका दिनसम्म हामीले त्यसरी 13 त्यसरी गुणस्तरीय ल्याबहरू चाहिँ अहिले पूर्वदेखि कुरा गरौँ, कोशी अस्पताल, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जनकपुर प्रादेशिक अस्पताल, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडा, भरतपुर कोभिड 19 डायग्नोस्टिक प्रयोगशाला भरतपुर, राष्ट्रिय गौँ बाली अनुसन्धान केन्द्र भैरवा, प्रादेशिक अस्पताल सुर्खेत, सेती प्रादेशिक अस्पताल धनगढी, त्यसभन्दा बाहेक धुलीखेल अस्पताल धुलीखेल, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु आफै भइहाल्यो, त्यसपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा चाहिँ अहिलेको अहिलेको मितिमा हामीले जुन आरटिपिसिआर भनेर भन्छौँ जुन गुणस्तरीय परीक्षणको त्यो काम भइरहेको छ। त्योभन्दा बाहेक हाम्रो परीक्षणको दायरा चाहिँ कसरी बढेको छ भने ऱ्यापिडली टेस्ट गर्नलाई हाम्रो सबै नमुनाहरू चाहिँ ती ल्याबहरूमा ल्याएर गर्न सक्ने अवस्था नहुँदाखेरि पनि हाम्रो भौगोलिक अवस्था, हाम्रो स्वास्थ्य कर्मीहरूको एभाइलेबिलिटी सबै कुरालाई ध्यानमा राखेर ऱ्यापिडली फिल्डमै गर्न सक्ने गरी हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट भनेर जुन गरेका छौँ त्यो टेस्ट किटले आजका मितिमा देशभरिका 77 जिल्लामध्ये 25 जिल्ला बाहेक सबै जिल्लाहरूमा टेस्ट भइरहेको अवस्था छ। 25 जिल्लामा पनि आज भोलिमा भोलिसम्म सबै जिल्लामा सामान पुगिसकेको छ, टेस्ट पनि भइरहेको चाहिँ 25 जिल्लाभन्दा बाहेकका जिल्लाहरूमा टेस्ट भइसकेको छ आज साँझसम्ममा। अरू जिल्लाहरूमा भोलि मैले डाक्टर साहब जस्तै मैले अलिकति जोड्न चाहेँ जति हाम्रो नेपालमा सामग्रीहरू आएका छन् अलिकति गुणस्तरहीन आएका छन् भन्ने हामीले समाचारहरू पनि प्राप्त गरिरहेका छौँ, के यो साँचो हो? जस्तै पछिल्लो एउटा घटना हेर्ने हो भने जुन पोखरामा एउटा चाहिँ कोरोना भाइरस टेस्ट उता त्यहाँ पोजिटिभ आयो, फेरि पूर्ण काठमाडौँमा चाहिँ चेक गर्दा त्यो चाहिँ नेगेटिभ आयो भन्ने खालको जुन समाचार आएका थिए, यस्ता कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ जति पनि सामान आएको छ गुणस्तरीयहरू आएको छ भन्ने खालको चाहिँ सुन्नमा आएको छ, साँचो हो यो? यस्तो हो, यसरी बुझ्नुपर्छ के कुरो बुझ्नलाई के हुन्छ प्राविधिक पक्षहरू प्राविधिक धेरै पाटोहरू मैले यहाँ आम दर्शकहरूलाई त्यो प्राविधिक पाटोहरूको मैले कुरा गर्न चाहिनँ किनभने त्यो बुझाउनलाई अलिकति समस्या होला। सरस्वती बुझ्दा के हुन्छ भने हामीले जुन स्तरको ल्याबहरू हिजोका दिनसम्म एउटा मात्रै नेपालमा थियो त्यो हरेक पालिकामा एक्सटेन्ड गर्न सक्ने हाम्रो देशको क्षमताले पुग्दैन है। त्यो खालको ल्याब नगर्न सकिएपछि हाम्रो भौगोलिक अवस्था, हाम्रो यातायात कुराहरू हामी सबैलाई थाहा छ। त्यो भएपछि 100% त्यही लेभलको नभए पनि तर रिजल्ट चाहिँ कुनै पनि ऱ्यापिड डायग्नोस्टिक किटको के हुन्छ भने त्यसको सिद्धान्त के हुन्छ भने कुनै पनि समुदायमा ठाउँमै गएर परीक्षण गर्न सक्ने, त्यसले गर्दाखेरि चाहिँ मानिसहरू स्क्रिनिङ गर्ने हो, त्यसले कन्फर्मेसन कहिले गर्दैन, त्यो बुझ्न जरुरी कुरा हो क्या। बुझ्न के जरुरी हो भने ऱ्यापिड डायग्नोस्टिक किट भनेको जहिले पनि स्क्रिनिङ गर्ने चिज हो,
त्यो भन्दा पनि अगाडि हामीले जुन ज्वरो नाप्छौँ, ज्वरो नापेर पनि मान्छेलाई के छ कसो छ भने त्यो हामीले स्क्रिनिङ गरेको हो। हामीले ज्वरोलाई नै कन्फर्म के अरे कोभिड हो भनेर भन्न थाल्यौँ भने त्यो हामीले अहिले ऱ्यापिड डायग्नोस्टिक किटको पनि कन्फर्म त्यही हो भन्ने जस्तै कुरा हुन्छ। ज्वरो त कयौँ चिजमा आउँछ नि, कयौँ समस्यामा ज्वरो आउँछ, त्यही भएर हरेक ज्वरो कोभिड हुँदैन। त्यही भएर ऱ्यापिड डायग्नोस्टिक किट पनि त्यस्तै किसिमको हो। यसले चाहिँ समुदायमा भएका मानिसहरूमा शङ्कास्पद को हुन सक्छ, कसलाई चाहिँ पिसिआर गर्नुपर्छ, जुन जसलाई चाहिँ त्यो लेभलको उसमा टेस्ट गर्नुपर्छ भनेर एउटा छुट्याइदिने उपायले गर्छ। यसलाई हामीले कन्फर्मेसनको रूपमा लिँदैनौँ। सिद्धान्त त के हुन्छ भने ऱ्यापिड डायग्नोस्टिक किटले चाहिँ जति पनि टेस्टहरू आउँछन् त्यसको चाहिँ पोजिटिभ नभए पनि पोजिटिभलाई पोजिटिभ देखाइदिने भन्ने खालको सिद्धान्त हुन्छ ऱ्यापिड डायग्नोस्टिक किटको। त्यही सिद्धान्तमा हामीले प्रयोग गरेका हुन्छौँ ऱ्यापिड डायग्नोस्टिक किटमा। तपाईँले भन्नुभएको गुणस्तरको कुरा चाहिँ के हुन्छ भने गुणस्तरको कुराहरूमा हामीले डब्लुएचओ क्वालिफिकेसन के को इस्युहरू हामीले बारम्बार सुन्छौँ, हजुरहरू पनि त्यो सुनिन्छ, अरू जनमानसबाट पनि त्यो कुराहरू सुनिन्छ। कुनै पनि त्यस्तो ऱ्यापिड डायग्नोस्टिक किटहरू बनेपछि त्यसको एक वर्षपछि मात्रै त्यो प्री क्वालिफिकेसन भन्ने खालको त्यो चिजहरू पाइन्छ, त्यो प्राविधिक पक्ष हो। त्यो चाहिँ अब रोगै नयाँ आएको छ, रोग आएकै धेरै भएको छैन, डिसेम्बर भनौँ न 2019 डिसेम्बरबाट सुरु भएको रोग हो संसारमै विश्वमै। अनि त्यसपछि हामीले त्यो एक वर्षपछि हुने खालको प्री क्वालिफिकेसन भन्ने सर्टिफिकेट चाहिँ अहिले हामी खोज्दैछौँ। त्यो खोज्नु हाम्रो मूर्खता हो क्या। अहिले त्यति भन्न खोजेँ मैले। जस्तै तपाईँ आफै पनि डक्टर साहब डक्टर हुनुहुन्छ र यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहप्रवक्ता पनि हुनुहुन्छ। जस्तै अहिले चाहिँ मौसममा हेर्ने हो भने अलिकति सामान्य रुगाखोकी लाग्यो भने पनि प्राइभेट क्लिनिकहरूले चाहिँ जाँच गर्न चाहिँ नमानिरहेको अवस्थामा चाहिँ यो खालको प्राइभेट क्लिनिकहरूलाई अथवा चाहिँ प्राइभेट हस्पिटलहरूलाई चाहिँ कस्तो खालको कारवाही हुनसक्छ? त्यस्तो के प्रावधान छ? बडो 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 गम्भीर प्रश्न उठाउनु भयो। हामीले के छ भने अहिले समस्या हामी कोभिड भनेर बसेका छौँ, सबै आम जनताहरू घरमा बसेका छौँ, हामीलाई केही व्यक्तिगत रूपमा समस्या भएका छन् होइन, जति कुराहरू हामीले सहज जुन जनजीवन अपनाइरहेका थियौँ व्यतीत गरिरहेका थियौँ त्योभन्दा अलिकति गाह्रो भएपछि हामीले बुझ्दाखेरि चाहिँ यो बन्द जस्तै साँझ बिहान हिँड्ने ऊ गर्ने हामीलाई किन थुनिया होला, बन्दमा त हामी साँझ बिहान हिँड्थ्यौँ भिड लाउँथ्यौँ त्यसै गरी हिँड्ने भन्ने बुझाइ छ एउटा। भने अर्को पनि के छ भने बन्दमा भए पनि हामी चाहिँ एम्बुलेन्स लिएर जुन संस्था गए पनि त्यहाँ चाहिँ स्वास्थ्य सेवा चाहिँ सुचारू हुन्थ्यो, अहिले चाहिँ कोभिडमा सुचारू भएन, सेवा पाइएन भन्ने खालको एउटा एक किसिमको सरस्वती बुझाइ छ। हामीले पनि त्यस किसिमको बुझाइ सुन्यौँ, कहीँ कहीँ हामीले देख्दाखेरि पनि त्यो हिसाबले देख्यौँ। त्यो देखेपछि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा निर्णय गरेरै सबैलाई त्यो जानकारी गराइएको छ, निश्चित हस्पिटलहरूमा चाहिँ कोभिड हस्पिटल भनेर तोकिएको छ र त्यही त्योभन्दा बाहेका हस्पिटलहरूलाई कोभिड उपचार गर्ने कोभिडको ज्वरो क्लिनिकहरू सञ्चालन गर्नुहोस् भनेर त्यसरी तोकिएको छ र त्यसभन्दा बाहेका हस्पिटलहरूले चाहिँ जुनलाई कोभिड भनेरै कोभिड कोरोनाकै उपचार गर्ने भनेर तोकिएको हस्पिटल छ त्यो हस्पिटलको चाहिँ नियमित हुने सेवाहरू चाहिँ नजिकमा रहेको अर्को ठुलो हस्पिटलमा सुचारू गर्नुपर्छ भनेर हामीले पत्राचार गरेका छौँ। यदि त्यसरी गरिएको पाइएन, त्यसरी भएन भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कारवाही भन्ने अब कारवाहीको हदसम्म जानु नपरोस् नगरोस् कसैले त्यहाँसम्म नजाउँ, किनभने हामीले त्यो व्यवस्थाहरू मिलाएका छौँ। त्यो व्यवस्था मिलाउनलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कहीँ कहीँ कतै चुकेको छैन, त्यसको हामीले निरन्तर अनुगमन पनि गरेका छौँ। अनुगमनको क्रममा विभिन्न प्रदेशहरूमा भइरहेका विभिन्न गतिविधिहरू अस्पतालहरूले दिने सेवाहरूमा कुनै त्रुटिहरू छ कि केही छ कि भनेर बुझ्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सहसचिवहरूको सहसचिव स्तरका कर्मचारीहरूको संयोजकत्वमा 7 प्रदेशमा त्यहीँ बसेर संयोजन गर्ने गरी र यस किसिमका कुनै पनि गतिविधिहरू भेटियो भने जनतालाई कुनै पनि समस्या नपर्ने गरी सेवा प्रवाह गर्नलाई सुचारू गर्नलाई समन्वय गर्नलाई उहाँहरू सबैजना फिल्डमा हुनुहुन्छ। जस्तै डक्टर साहब म अलिकति यहाँलाई यो रोगको बारेमा अलिकति चर्चा गर्न चाहन्छु, तपाईँ आफै पनि डक्टर साहब हुनुहुन्छ, जस्तै यो कोभिड-19 र कोरोनामा चाहिँ के फरक छ? यस्तो कोरोना सही राम्रो राम्रो प्रश्न उठाउनु। कोरोना चाहिँ के हो भने एउटा चाहिँ भाइरसहरूको समुदाय हो हजुर, है त्यो समुदायभित्र धेरै नाम गरेका रोगहरू हुन सक्छन् हजुर। अब त्यसमा त्यो भित्रमा धेरै जान्न कोरोना एउटा समुदाय हो भाइरसको, त्यो समुदायभित्र कोभिड-19 भन्ने चाहिँ एउटा पछिल्लो समय आएको नयाँ रोग एकदम नयाँ रोग भनौँ अहिलेसम्म देखिएका रोगहरूमा सबभन्दा लेटेस्ट रोग हो त्यसको त्यो भाइरसले त्यसको यसको भाइरसको नाम चाहिँ SARS-CoV-2 भन्ने भनेर नामकरण गरिएको छ। त्यो भाइरसले लगाउने रोगलाई चाहिँ हामीले कोभिड-19 भनेर
नामकरण भएको हुनाले हामीले त्यसरी बुझ्छौँ। तर कोरोना मात्रै भन्दाखेरि चाहिँ कोरोना समुदायको चाहिँ भाइरसहरू धेरै हुन सक्छन्, जस्तै त्यसमध्ये पर्छ। तर अहिले हामीले जनताले जसरी बुझ्नुहुन्छ हामीले त्यसरी बुझाउने प्रयास चाहिँ गरेका छौँ। टेक्निकल पाठहरूतिर चाहिँ धेरै नजाँदा ठिक होला। जस्तै डाक्टर साहब, यो कस्तो अलिकति मैले यो अलिकति जान्न प्रयास गरेको, हाम्रा तमाम लाखौँ दर्शकले टेलिभिजन हेरिराख्नु भएको छ, उहाँहरूलाई अझ साँच्चै भन्यो नेपालमा यो कोरोना भने के हो, कोभिड 19 भने के हो भन्ने धेरै चाहिँ नेपालीहरूले थाहा पनि छैन होइन। त्यस अर्थमा अलिकति सहज होस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि चाहिँ यो कोभिड 19 कस्तो खालको चाहिँ व्यक्तिलाई छिटो सर्छ भन्ने अलिकति अलिकति बता दिनुहोस् न, यो अलिकति सूचनाको लागि कस्तो खालको व्यक्ति सर्छ। निश्चय पनि यो सबैभन्दा महत्त्वपूर्ण पाटो पनि हो। अहिले सरस्वती हेर्दाखेरि हामी समग्र आम जनमानसले बुझ्नुपर्ने कुराहरू चाहिँ दुई चारवटा छन्। हामी के बुझ्छौँ भने यत्रो दिन भइसक्यो, बन्द भएको छ, हामी दुःख पाछौँ, कसैलाई केही भएको छैन, म त ठिक छु, यस्तो छु, म त विदेश गएको छुइनँ, हाम्रो बुझाइका त्यसरी चाहिँ बढी भएको देखिन्छ होइन। हामीले यसो कहिले काहीँ निस्क्यौँ भने अफिस जाने क्रममा अथवा अफिसमा त्यस कामको क्रममा देख्दाखेरि पनि हामीले त्यसरी बुझ्छौँ। तर एउटा कुरो के हो भने तपाईँ हामीले देखिरहेका छौँ केसहरू दिनदिन नेपालमा बढिराखेका छन्, थपिराखेका छन्। यसको प्रमुख कारण के हो भने तपाईँ हामी घरमा नबसेर बाहिर जाँदा यो रोग चाहिँ सिधै घरमा आउँदैन, कुनै न कुनै मान्छेले बोकेर ल्याउनुपर्छ। हामी बाहिर जाने भनेको यो रोग हामीले लिएर आउँछौँ घरमा, मैले लिएर आउँछु, मेरो बच्चालाई सार्छु, मेरो श्रीमतीलाई सार्छु, मेरो बुवालाई सार्छु, मेरो आमालाई सार्छु, मेरो भाइलाई सार्छु, म त्यसरी निस्किया छु भनेर बुझिदिनुपर्ने हुन्छ। यो रोग त्यसरी सर्छ। यो सर्नुको सर्ने माध्यम भनेको तपाईँ हामी कहीँ गयौँ भने कुनै पनि व्यक्तिले बोल्दा सास फेर्दा त्यो मुखबाट निस्किने ऱ्याल सिँगान जुन छिटाहरू हुन्छ त्यो छिटाहरू चाहिँ कुनै टेबलमा पर्ला, कुनै केही साधनमा पर्ला, केही हाम्रो कपडामा पर्ला, अथवा डाइरेक्ट हाम्रो मुखमा पर्ला, हाम्रो नाकमा पर्ला, त्यही नाकको माध्यमले भएर हाम्रो फोक्सोमा जान्छ र त्यसले फोक्सोमा असर गर्न थालेर अनि कालान्तरमा यसले समस्या बनाउने हो। कालान्तर भनेको केही दिनपछि, कालान्तर भनेको धेरै समयपछि होइन। तर त्यसको लक्षणहरू कसैलाई देखिने हुन्छ, कसैलाई नदेखिने हुन्छ, तर त्यसले सार्ने समस्या चाहिँ बढी हुन्छ। अनि सार्दाखेरि चाहिँ रोग प्रतिरोधक क्षमता कम भएको, उमेरहरू अलिक बढी भएको, अरू समस्याहरू, अरू स्वास्थ्य समस्याहरू भएको व्यक्तिहरूलाई चाहिँ बढी चाँडै गाल्छ र बढी समस्या बनाउँछ, जसलाई चाहिँ हाम्रो स्वास्थ्य संस्थाले, हाम्रो स्वास्थ्य संस्थामा अहिले भएको जनशक्तिले, हामीसँग भएको इक्विपमेन्टहरूले पुर्याउन सकिँदैन, उपचार गर्न सकिँदैन। अहिले पनि तपाईँले हामीलाई देख्नुभयो भने नेपालमा देखिएका केसहरू जति छन् हजुर, अहिले देखिएको लगभग 12 जना होला समथिङ, होइन आज आज आजसम्म 14 पुग्यो, अहिले आजसम्म 14 जना पुग्यो। जति केसहरू देख्नु भएको छ तपाईँहरू सबै अहिलेसम्म उहाँहरू हस्पिटलमा हुनुहुन्छ, एकजना मात्रै निको भएर जानुभएको छ। यति लामो ड्युरेसन स्वास्थ्य संस्थामा उहाँहरू बस्नुपर्ने हुन्छ, त्यो भयो भने त्यो स्वास्थ्य संस्थामा कति ठाउँ पुग्छ, स्वास्थ्य संस्थामा बस्दा के हुन्छ भने स्वास्थ्य कर्मी उहाँहरूको हेरचाहमा आइराख्नुहुन्छ, स्वास्थ्य कर्मीको आफ्नो घर परिवार हुन्छ, ड्युटी रेगुलर भएपछि स्वास्थ्य कर्मी नै बिरामी हुन थाल्छन्। त्यो पछि हाम्रो हस्पिटलले पुग्दैन, हाम्रो स्वास्थ्य कर्मीले पुग्दैन, औषधि त हामी त मास्कहरू यावत सामान्य कुराहरू पनि हामीले बाहिरबाट ल्याएको छौँ, त्यो चिजले पुग्दैन। आज अमेरिका जस्तो देश कुनै पनि चिज पुर्याउन नसकेर हायल कायल भएको छ। त्यसै भएर हाम्रो यो रोग सर्ने माध्यम भनेको तपाईँ हामीले लकडाउनको उल्लङ्घन गर्ने, घरभन्दा बाहिर जाने, भिडभाड गर्ने, विशेष त अहिले हिजो आज हामीले देखिरहेको सीमा नाकाहरूबाट मानिसहरू आउजाउ बढी गर्ने, त्यो पनि औपचारिक बाटोभन्दा अनौपचारिक बाटोहरू त्यस्तो प्रयोग गरेर आउने खालका अथवा आएका हाम्रो समुदायमा, हाम्रा छिमेकमा, हाम्रा आफ्नै परिवारका मान्छे पनि छन् भने उहाँहरूलाई छुट्टै बस्ने अथवा स्वास्थ्य संस्थाको अथवा सुरक्षाकर्मीको जानकारीमा, स्थानीय तहहरूको जानकारीमा ल्याइदिने काम गरिदिनु भयो भने त्यो रोग तपाईँ हामीलाई सर्दैन। देख्दाखेरि मान्छे सुरुमा स्वस्थ नै देखिन्छ, तर उसले सारिसकेको हुनसक्छ, यो समस्या चाहिँ ठुलो हुन्छ। त्यही भएर जस्तै बाहिर निस्किएर आउँदाखेरि सब साबुन पानीले हात धुने, मास्क लगाएर जाने, अत्यावश्यक भए मात्रै जाने, नभए अलिकति मैले यहाँलाई कुरा काट्न चाहेँ। जस्तै यो रोग स्वर्गरोग भन्नुभयो होइन, एक अर्काले अर्कामा सारिरहन्छ। अब अहिले पछिल्लो अवस्था हेर्ने हो भने नेपालमा अघि 14 जनाको चाहिँ तथ्य आइसकेको छ। अब यो जुन चाहिँ लकडाउनको समय छ नेपालमा 14 जना छ अनि लगभग विश्वमा त यसले ठुलो रूपमा महामारी फैलाइसक्यो। अब यो कहिलेसम्म चाहिँ यो रोगबाट हामी चाहिँ घरभित्र बस्ने, यसको के यसको समस्याको समाधानहरू केही निस्किन सक्दै सक्दैन? निश्चय पनि यो रोग नयाँ भएको हुनाले अहिले प्रविधिले पनि हार खाइरहेको अवस्था हो। स्वास्थ्य संस्थाले अथवा स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य कर्मीले अथवा वैज्ञानिकहरूले
सबै कुरो जानेको अवस्था छैन यो रोगको बारेमा। अहिलेसम्म थाहा भएको कुरा के हो भने यो रोग यसरी सर्छ, यो रोग सर्नलाई हामीले रोक्न सक्छौँ, रोक्ने तरिकाहरू यी हुन्। रोक्ने तरिका के हो भने हामी घरभन्दा बाहिर नजाने, अर्को मान्छेहरूलाई नभेट्ने, मान्छेबाट मान्छेमै सर्ने हो, मान्छेले थुकको छिटा कहीँ छोडेको कहीँ गरेको ठाउँमा समायो भने सर्ने हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। अहिलेसम्म बुझिएको थाहा पाइएको प्रमाणित भएको कुरा त्यही हो। अहिलेसम्म थाहा नभएको यसको रोगको बारेमा धेरै पाटाहरू छन्, धेरै पाटाहरू हुन्छ, यसको उपचारका विधिहरू, यसको भ्याक्सिनको कुराहरू, यसको औषधिको कुराहरू अहिलेसम्म पनि वैज्ञानिक जगतबाट चाहिँ यसो गर्ने भनेर एउटा निष्कर्षमा पुग्न सकिएको अवस्था छैन। त्यसै भएर हामीसँग अहिले निर्विकल्प उपाय भनेको घरमा बस्ने, साबुन पानीले हात धुने, एक अर्का बिचको दूरी कायम राख्ने, एक मिटरभन्दा बढी दूरीमा बस्ने, सकिन्छ घरमा सम्भव छ भने छुट्टै छुट्टा कोठामा बस्ने, मानिसहरूसँग आफ्नै घरभित्र पनि घुल मिलाउने, किनभने एउटा लक्षण देखिए हुँदैन उसले सार्न सकेको हुन्छ। कुनै पनि सामान किन्न अथवा केही गर्न जानु परेको छ भने डिस्टेन्स मेन्टेन गरेर एक अर्का बिचको दूरी कायम गरेर घरको एकजना मान्छे मात्रै निस्केर जाने, त्यो आएपछि सरसफाइ गर्ने, हातहरू निस्केर आउँदैसम्म नाक मुखमा छुने काम नगर्ने, मास्क लगाएर जाने, आउने बित्तिकै साबुन पानीले हात धुने, लगाएका कपडाहरू बाहिरै राख्ने, घाममा सुकाउन दिने, अनि त्यसपछि सफा गर्नुपर्छ सफा गर्ने। त्यसो गरियो भने चाहिँ त्यो रोगभित्र घरभित्र आउँदैन, घर परिवारलाई हुँदैन, हाम्रो समुदायमा पनि छिर्दैन। अन्यथा यसको अरू उपाय अहिले हामीले केही गर्न सक्छौँ छैन, घटाउने उपायहरू हुन्छ, अरू कुराहरू हुन्छ, तर त्यो त्यसमा त्यो धेरै काम गर्न सक्ने होइन, मुख्य काम भनेकै यही हो। त्यही भएर स्वास्थ्य मन्त्रालयले एउटा के छ भने छवटा टीको फर्मुला अगाडि बढाएको छ, त्यो भनेको ट्राभल रेस्ट्रिक्सन, यातायातहरूलाई बन्द गर्ने, अर्को चाहिँ टेस्ट गर्ने मान्छेहरूको चाहिँ कति कहाँ कहाँ छ केसहरू, कहीँबाट त कसैले कसैले विदेशबाट ल्यायो होला, कहीँबाट आयो होला, केही भयो होला, अथवा हाम्रो समुदायमा कसैले ल्यायो केसहरू बढ्न थालेको छ कि, त्यो टेस्टको दायराहरू बढाउने त्यो काम हामी ऱ्यापिडली गरेका छौँ। अर्को चाहिँ कसैलाई कहीँ केस देखियो, जस्तो हामीले 14 केस देखियो भनेका छौँ, त्यो देखिएको केसहरूको चाहिँ त्यसको सम्पर्कमा आएका मान्छे, वरिपरिका मान्छे, त्यो समुदायको मान्छे सबैलाई टेस्ट गर्ने कामहरू हामीले गरेका छौँ, त्यसलाई ट्रेसिङ भनेका छौँ। अर्को ट्र्याकिङ भनेको मान्छे कहाँ गयो के गयो भन्ने कुरो, उसको यावत यातायातको हिस्ट्रीहरूलाई हामीले त्यसलाई ट्र्याकिङ गर्ने काम गरेका छौँ। अर्को चाहिँ सङ्क्रमित भएको मान्छे कन्फर्म भयो भने त्यसको ट्रिटमेन्टको पाटोमा काम गरिराखेका छौँ, र यो कामको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले मात्रै गर्न सक्ने अवस्था होइन, सरकारले मात्रै गर्न सक्ने अवस्था होइन, स्वास्थ्य सबैको आफ्नो पर्सनल जिम्मेवारी हो, समुदायको जिम्मेवारी हो, सञ्चारकर्मीको जिम्मेवारी हो, सुरक्षाकर्मीको जिम्मेवारी हो, मेरो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी हो भनेर सबैजना टुगेदर एक एक ठाउँमा आएर काम गर्नुपर्छ भन्ने रणनीति साथ स्वास्थ्य मन्त्रालयले अगाडि बढेर काम गरिरहेको अवस्था छ। हजुर, जस्तै यो माछा मासु खाँदाखेरि चाहिँ यो रोग सर्ने सम्भावना कतिको छ? माछा मासु खाँदाखेरिको कुरामा चाहिँ माछा मासुबाट चाहिँ के हुन्छ भने भाइरसहरू चाहिँ सिफ्टिङ ट्रेफिङ हुन्छ भन्ने अर्थले यसको कुरा ऊ हो। त्यसमा अहिलेलाई हामीले कसरी बुझौँ भने मैले अहिले सामान्यतः बुझ्ने हिसाबले मैले अरू अरू पाटोभित्र पाटोमा जान्न म होइन, अहिले चाहिँ यसरी बुझौँ, माछा मासु खाँदा ओर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ मासु काट्नलाई अथवा मासु किन्नलाई अथवा जिउँदो जनावर ल्याउनलाई केही गर्नलाई भिडभाड गर्छौँ, त्यो भिडभाड नगरौँ। अहिलेलाई हामीले यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने कुरालाई मात्रै बढी बुझौँ है, त्यो पाटो चाहिँ माछा मासु किन्न जाँदा अथवा काट्दा अथवा केही गर्दा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने हुनसक्छ भन्ने अर्थले बुझौँ। अन्यथा अरू चाहिँ के हुन्छ भने भाइरसहरू ट्रान्समिसन हुने चाहिँ जिउँदो कुखुराहरूबाट कुखुराहरूमा भइरहेको इन्फेक्सनहरू चाहिँ यो भाइरससँग मिलेर फेरि अर्को नयाँ भाइरस बनिन सक्छ, मासु राम्रोसँग पकाइएन भने त्यसबाट फेरि इन्फेक्सन हुनसक्छ भन्ने पाटोले चाहिँ त्यो कुराहरू अलिक बढी फोकस गरिएको आम मानिसले बुझ्दाखेरि चाहिँ भिडभाड नगर्ने कुरालाई नै बढी बुझ्नुपर्ने। हजुर, जस्तै डाक्टर साहब, अब यो जुन सर्वरोग भन्नुभयो, अहिलेसम्म चाहिँ यो रोगको भ्याक्सिन पनि कुनै देशले उत्पादन गरेको छैन, तर अबको नेपालको परिप्रेक्ष्य हेर्ने हो भने अब यो जुन अहिले 14 संक्रमित देखिएको छ, अब के हुन्छ, अब यो लकडाउन कहिलेसम्म हामी घरभित्र बस्नुपर्ने हो चाहिँ, या अझै लम्बेर जाने हो कि, या चाहिँ अझ यो रोकथाम गरेर चाहिँ जो जो संक्रमित छन् उनीहरूलाई चाहिँ लिस्टेड गरेर चाहिँ यो लकडाउन खोल्ने के सम्भावना त्यस्तो केही छ? निश्चय पनि सबैको अहिलेको चासो भनेको लकडाउन, कहिलेसम्म यो लकडाउनले के गरिरहेका छ, किन यो गरे होला, यसले त धेरै रोजगारीमा असर गरेका छ, खानपानमा असर गरेका छ, यातायात उपचारमा जान आउनु असर गरेका छ, धेरै कुराहरू भन्ने होला है। तर यसको मुख्य कुरो के हो भने हामीसँग योभन्दा बाहेक अर्को विकल्प छैन। कोभिडको लागि संसारसँग अहिलेसम्म सिद्ध भएको विकल्प भनेको तपाईँ हामी घर बस्ने विकल्प भन्दा बाहेक
अर्को विकल्प छैन, भिडभाड गर्ने भन्दा विकल्प छैन, त्यो भएर निर्विकल्प उपाय भएको हुनाले मात्रै हामी यसमा लागेका हौँ। यो सरकारको बाध्यात्मक अवस्था हो, यसलाई सफल बनाउन सबैजनाले आफ्नो ठाउँ भूमिका खेल्नुपर्छ। पहिलेसम्म भन्ने कुरोको एन्सर चाहिँ अहिले मैले एक्ज्याक्ट दिन सक्दिनँ, किनभने हामीले यो गर्नुको कारण चाहिँ 81 केसहरूबाट हामीले यो लकडाउन समयमा नगरेको भए आजका मितिमा नेपालमा धेरै केस भइसक्थ्यो, भइसक्थ्यो होला है, किनभने जहाँ केस देखिया छ त्यो व्यक्तिको वरिपरिको मान्छेलाई समाउन ल, उहाँहरूलाई ट्रेकिङ गर्नलाई हामीलाई सजिलो भइरहेछ, किनभने उहाँहरू कहीँ जान भाग्नु भएको हुँदैन, टाढा यातायात गरेर अरूलाई सारिसकेको हुनुहुँदैन, त्यो भए हुनाले उहाँहरूलाई ट्रेकिङ गर्नलाई त्यो केसहरू जहाँ छ त्यही एकै ठाउँमा स्पेसिफिक गरेर उपचार गर्नलाई, छान्नलाई, परीक्षण गर्नलाई सजिलो भएको छ। त्यसै हुनाले अब यसको चाहिँ यसलाई हामीले फ्याटिङ द कर्भ भन्छौँ, चाहिँ हाम्रो टेक्निकल प्राविधिक भाषामा भनेको 81 चुचुरोमा पुग्छ नि, हामीले कर्भहरू हेऱ्यौँ भने कुनै पनि केसहरू बढ्दै गयो, नम्बर बढ्दै गयो भने त्यो नम्बर बढ्नु नदिनलाई त्यसलाई अलिक तलै राख्ने हिसाबले यो काम भएको हो। यसले चाहिँ मान्छे कहाँ छ, कहाँ चाहिँ समस्या छ, के छ भन्ने हिसाबले थाहा हुन्छ। नभए चाहिँ तपाईँको अहिले बन्द नभएको भए कैलालीमा देखिएको केस, तपाईँको वीरगन्जमा देखिएका मानिसहरू, रौतहटमा देखिएका मानिसहरू, जहाँ पोजिटिभ केसहरू देखिए आज हिजो ती देखिएका मानिसहरू चाहिँ विराटनगर आइसकेको हुन्थ्यो, धरान गइसकेको हुन्थ्यो, कहाँ पुगिसकेको हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले कहाँ कहाँ खोज्ने, कहाँ कहाँबाट त्यसलाई समस्या समाधान गर्ने, त्यो हामीसँग उपाय हुँदैन थियो। त्यही भएर अहिलेको हाम्रो निर्विकल्प उपाय यही हो। अब यो कहिलेसम्म जान्छ भनेको अहिले हामीसँग ठ्याक्कै हामीले एन्सर दिन सक्दैनौँ। हामीले यसको एन्सरको लागि चाहिँ हाम्रो परीक्षण दायरा एकदमै धेरै बढाएका छौँ, एकदमै धेरै परीक्षण गरिरहेका छौँ। हाम्रो समुदायभित्र भुसको आगो झैँ भित्रभित्र केसहरू नहुन् नदेखिउँ, कहाँ छ भनेर हामी खोज्दैछौँ। अहिलेसम्म केसहरू चाहिँ धेरै देखिएको छैन, अरू देशहरूको तुलनामा हामी तुलनात्मक रूपमा सुरक्षित छौँ आजका मितिसम्म। तर यो सबैको लागि चाहिँ तपाईँ हाम्रो सबैको भूमिका अनिवार्य एकदमै अहम हुन्छ। यो भूमिकालाई हामीले समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हवस्, धन्यवाद, हस्, थ्याङ्क यू।